यो एमबीएस कोर्स चाहिँ त्रिभुवन युनिभर्सिटीले म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत पहिलादेखि नै पुरानो कोर्स नै हो। पहिला चाहिँ यो अनुअल कोर्स थियो, भनेको इयरली कोर्स थियो। अनि अहिले चाहिँ यो अहिले हामी नयाँ इनरोल गर्दैछौँ यो वर्ष 2021। यो चाहिँ 5th ब्याच चाहिँ सेमेस्टरमा कन्भर्ट भइदिएको, जस्तो मास्टर्स एमबीएस प्रोग्राम नै सेमेस्टरमा सुरु गरेदेखिको हो। र यो सेमेस्टर प्रणालीमा आइसकेपछि यो एमबीएस कोर्स चाहिँ एमबीएकै फर्मेटमा, जस्तो धेरै जस्तो स्टुडेन्टहरूको कन्फ्युजन कस्तो रहन्छ भने एमबीएस र एमबीएको के हो डिफ्रेन्सेस भने जस्तो 60 क्रेडिट आवर्समा कन्भर्ट गरिसकेर अनि 4वटा सेमेस्टरमा यसलाई एमबीएसलाई पनि त्यसमा रूपान्तरण गरिसकेपछि अब यो पनि त्यस्तै उस्तै कोर्स देखिएको छ। अब त्यसरी कम्पेरिजन त गर्नु परेन, तर पनि यसले पनि 60 क्रेडिट आवर्स भनेपछि 4वटा फरक फरक सेमेस्टरमा 5-5वटा कोर्सेसहरू 3 क्रेडिट्स आवरकोमा डिभाइड गरेपछि र डिजर्टेसनलाई पनि दुई क्रेडिट्स भनेको 6 क्रेडिट्स, दुईटा सब्जेक्ट बराबरको दिएपछि यसको पनि भ्यालु चाहिँ भनेको यसले दिने पनि आउटपुट चाहिँ उस्तै कम्पिटिटिभ नै रहेको छ। MBS को कोर्स कम्पोजिसनमा चाहिँ इट इज कम्पोज्ड अफ द कोर कोर्सेस अफ द म्यानेजमेन्ट, इलेक्टिभ कोर्सेस, स्पेशलाइजेसन कोर्सेस एन्ड द कोर्स अफ द फाइनल इयर थेसिस और डेजर्टेसन। यो नै रहेको छ MBS को कोर्स वर्क। ओके, इन्टरनेसनली नै एउटा मास्टर्स डिग्रीमा हुनुपर्ने स्ट्यान्डर्ड कोर्स वर्कहरूमा कोर कोर्सेस अफ म्यानेजमेन्टहरू पढाइ हुन्छ। फर एक्जाम्पल ह्युमन रिसोर्स म्यानेजमेन्ट, फाइनान्स, मार्केटिङ, organizational behavior, and then supplementary courses haru economics, managerial communication, production and operations management, courses of the accountancy, courses of the finance, international business, research methodology, strategic management se padnu parne huncha। And then there is also an option to choose your major or specialization courses in the areas of marketing, finance, ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड जनरल म्यानेजमेन्ट। यो व्यवस्थापनमा स्नातक भनेको ब्याचलर, बीबीए, बीबीएम अनि बीबीएस जे पढे पनि उहाँहरूले पढेकै कोर सब्जेक्टहरू नै हो। त्यसको चाहिँ स्ट्राटेजिक अप्रोच, स्ट्राटेजिक ओरिएन्टेसन हो यो। त्यसमा चाहिँ पोलिसी लेभलमा गर्नुपर्ने एस्पेक्ट्सहरूमा बढी डिस्कस हुने भयो। भनेको जति पनि अहिलेको यो कम्पिटिटिभ वर्ल्डलाई चाहिने सब्जेक्टहरू छ त्यो चाहिँ यो 4वटा सेमेस्टरमा एमबीए कोर्सले पनि इन्कर्पोरेट गरेको छ। त्यसले गर्दाखेरि त्यो फरक फरक एस्पेक्ट्समा त्यो स्ट्राटेजिक ओरिएन्टेसन्सको लागि यसमा हामीले अध्यापन गर्ने विषयहरूले विद्यार्थीलाई पक्कै पनि उनीहरूको सर्वाङ्गीण विकासको लागि सहयोग गरेको छ। यसको लागि चाहिँ ब्याचलर्स चाहिँ तपाईँले पास गर्नुभयो भने एमबीए चाहिँ ओपन एमबीए जस्तै हाम्रो एमबीए चाहिँ ओपन कोर्सेस बनाएको छ अहिले। अब त्यो विद्यार्थीहरूको आकर्षण पनि देखिएको छ, किनभने फरक फरक इन्स्टिट्युसन्समा जस्तो हामी मेडिकल हेरौँ, इन्जिनियरिङ हेरौँ, अरू अब यो जेनरल बिजनेस त हाम्रै क्षेत्र परिहाल्यो। यो फरक फरक खालको स्ट्रिम डिसिप्लिनले पनि म्यानेजमेन्ट एजुकेसन्सको फिल गरेर अहिले हाम्रो स्टुडेन्टहरूको चाहिँ आकर्षण बढेको छ। ब्याचलर गरेपछि तपाईँले एमबीएस चाहिँ पर्सु गर्न सक्नुभयो। एलिजिबिलिटीको क्राइटेरियाको कुरा गर्दाखेरि स्टुडेन्ट ह्याभ टु कम्पल्सरीली एपियर एन्ड दि पास CMAT examination that is annually conducted by त्रिभुवन युनिभर्सिटी। CMAT को एक्जाम पास गरिसकेपछि स्टुडेन्टहरू दे आर एलिजिबल फर द एडमिसन। अनि टकिङ अबाउट द ब्याकग्राउन्ड, सो स्टुडेन्ट फ्रम एनी ब्याकग्राउन्ड आर इन्करेज टु अप्लाई फर MBS प्रोग्राम। अनि ग्लोबल कलेज अफ म्यानेजमेन्टमा स्टुडेन्ट निड टु सेक्योर एटलिस्ट सेकेन्ड डिभिजन और 40% अफ द मार्क्स इन देयर ब्याचलर्स लेभल और अन्डर ग्रेजुएट। सो स्टुडेन्ट फ्रम एनी अन्डर ग्रेजुएट्स आर वेलकम्ड to study at our college। अब फरक फरक कलेजहरूले फरक फरक कस्ट स्ट्रक्चरमा यसको फी डिजाइन गरेका छन्। अब यसको मेजर कुरा चाहिँ केमा ध्यान दिनु पर्यो भनेपछि जेनरली हाम्रो काठमाडौँ मोडल कलेजको एमबीएस प्रोग्राम पुरा गर्ने हो भने चाहिँ हामीले अलिकति प्रोफेसनल स्टुडेन्टहरूलाई भनेको हामीले प्रोफेसनल स्टडिज, प्रोफेसनल एजुकेसन फर कर्पोरेट पिपुल भनेको छौँ। त्यो भएर हाम्रो कोर्स डिजाइन चाहिँ ब्यान्ड 6 to 9 नै छ। 6 to 9 भएपछि तपाईँले चाहिँ दिउँसो आफ्नो
जेनरली मास्टर्स पढ्ने स्टुडेन्टहरू त्यो पनि बिजनेस फिल्डको मास्टर्स पढ्ने स्टुडेन्ट अघि मैले पहिले उल्लेख गरे जस्तो फरक फरक क्षेत्रको हुने भएर उनीहरू चाहिँ वर्किङ्स भनेको प्रोफेसनल नै हुन्छन् त्यो अकर्डिङली हामीले 6 to 9 ब्यान कोर्स डिजाइन गरेका छ अब यो टेन्टेटिभ हाम्रो चाहिँ 2 लाख जतिको छ अब त्यो भनिरहँदाखेरि स्टुडेन्टहरूको कन्सर्न्स हुनसक्छ त्यसमा चाहिँ हामीले स्कोर अब फरक रेन्ज अफ स्कोलरसिप त्यो पनि मेरिट बेस्ड अब नन मेरिटमा पनि हामी जसलाई निडी स्टुडेन्टहरूलाई हुन्छ त्यसलाई चाहिँ कुन एस्पेक्ट्समा जस्तो सबार्टन ग्रुप छ भने त्यसलाई 25% भनेर फरक हामीले त्यो स्ट्रक्चर बनाएको छौँ र हाम्रो फी स्ट्रक्चरलाई पनि हामीले फरक शीर्षकमा ब्रेक गरेका छौँ अब त्यसले के कभर गर्छ भन्ने कुरा चाहिँ स्टुडेन्टहरूको मुख्य कुरा हो जस्तो हामीले अध्ययन अध्यापनसँगै क्लासरुम टिचिङ भन्छ कक्षाको कोठाको पठन पाठन सँगसँगै हामीले चाहिँ फरक खालको स्टुडेन्टको ओभरअल डेभलपमेन्टमा के कति काम गर्छौँ राइट कुन हामीले प्रोग्रामहरू डिजाइन गर्छौँ त्यो हिसाबले यो कस्ट स्ट्रक्चरलाई चाहिँ लजिकल जस्टिफिकेसन्स दिन सकिन्छ have a standard limited number of 30 seats that will be offered on the first come first serve basis. Scholarship ko kura गर्दाखेरि चाहिँ so student also deserve some sort of scholarship so based on their academic merit so student हरूले CMAT को exam दिइसकेपछि उहाँहरू ग्लोबल कलेजमा आउनु भयो डकुमेन्ट सहित आउनु भयो भने we also have arrangements for this scholarship. MBS पढेर there are a broad range of areas. So first of all, MBS पढिसकेपछि students will qualify for the job in the corporate sector. नेपालको कुनै पनि corporate sector, corporate organizationहरूमा job गर्न मिल्छ. Second, the students or the graduates can also apply for the government sector job. Third, they can also get engaged in the academic sector because MBS को एकदमै rich theoretical foundation ले गर्दाखेरि academic sector मा पनि उत्तिकै scope छ. Similarly, research and consulting, and the second scope is graduates हरूले आफ्नै business start गरेर they can also start entrepreneurial ventures and their own business. र अर्को finally MBS गरिसकेपछि नेपाल अथवा विश्वको कुनै पनि युनिभर्सिटीहरूमा further study enhancement गर्नको लागि जहाँ पनि जान सकिन्छ र क्वालिफाई गर्न सकिन्छ. अब यसको करियर पर्सपेक्टिभ भने जुनसुकै फिल्डमा पनि अहिले व्यवस्थापनको ग्रेजुएट्स पोस्ट ग्रेजुएटहरू चाहियो जस्तो अघि मैले उल्लेख गरे हुन्छ अब मेडिकल एस्पेक्ट होस् तपाईको अर्को कर्पोरेट क्षेत्र त हाम्रो भइ नै हाल्यो अरू इन्जिनियरिङ भयो अरू क्षेत्रमा पनि व्यवस्थापन हामी अब अहिले इक्जाम्पल नै हेर्ने हो भने पनि फरक हस्पिटलहरूमा म्यानेजर्स राइट अब पब्लिक रिलेसन्स म्यानेजर्स भनेपछि अब हाम्रो जुन फिल्ड त छँदैछ राइट त्यो सँगसँगै अरू सबै क्षेत्रहरू चाहिँ खुल्ला हुने भयो म्यानेजमेन्टको यो एजुकेसनले गर्दाखेरि सबै नेपालमा अफर गरेको म्यानेजमेन्ट रिलेटेड कोर्सेसहरू सेमेस्टर बेस नै हुन्छ ग्लोबल कलेजमा चाहिँ वी अपरेट MBS इन रियली डाइनामिक फ्रेमवर्क हामी एकदमै डाइनामिक फ्रेमवर्कमा अपरेट गर्दछौँ सो वी बिलिभ इन डुइङ इन इन्टरेक्सन बेस्ड एन्ड इन्टरेक्टिभ क्लास वर्क हाम्रो इन्टरनल एसेसमेन्टको इन्टायर एक्टिभिटीहरू एकदमै स्टुडेन्ट सेन्टर्ड स्टुडेन्ट फोकस अनि होलिस्टिक अप्रोचमा हुने गर्दछ so students can also participate on our signature events like Management Fest, Globalians Connect, ani annually driven case study program, internship and career placement fair. Hamro faculty pool pani ekdamai strong raheko cha so we have really a good pool of faculty members comprising of the top-notch academicians and established corporate professionals. So यो कुराले गर्दाखेरि नै ग्लोबल कलेजमा चाहिँ it will be very different. अब अरु कलेज र हामीमा के फरक छ अरु कलेजको फेरि फरक एस्पेक्ट देखाएर हामी मात्रै फरक खालको शिक्षा दिन्छौँ भनेर मैले यहाँ जोड गर्न खोजेको त होइन तर पनि जेनरली हामीले चाहिँ जस्तो मास्टर्स प्रोग्राम भनेपछि त्यसको अलिकति ब्याचलर अरु भन्दा अलिकति भ्यालु बढी हुन्छ भनेको त्यो जहाँ हामी भोलि गएर त्यो अप्लाई गर्छौं त्यहाँ चाहिँ त्यही भएर हामीले चाहिँ हाम्रो टिचिङ फ्याकल्टीजको मैले कुरा गर्नु पर्दाखेरि चाहिँ हामी कहाँ प्रोफेसर डाक्टरहरू टियुबाट रिटायर भएको प्रोफेसर डाक्टर्सहरू हुनुहुन्छ र अहिले चाहिँ अर्को एउटा लोकेसन्सको हिसाबले चाहिँ हामी प्राइम लोकेसन्स बागबजारमा छौँ
र मैले प्रोफेसनल स्टुडेन्टहरूलाई भनिहालेँ 6 to 9 को जुन बिहानको वर्किङ के अरे क्लास स्केड्युल छ त्यसले पनि सपोर्ट गर्यो र हामीसँग क्लासरुम हामीले इम्प्लिमेन्ट गरेका टिचिङ पेडागोगीहरू चाहिँ यो चाहिँ वेल स्ट्यान्डर्ड छन् सबै यो चाहिँ अहिलेको नवीनतम टेक्नोलोजी भनेको यो प्रविधि युज गरेर हामी पढाउँछौँ उहाँलाई चाहिँ मैले के भने अब जस्तो अहिले चाहिँ यो म्यानेजमेन्ट कोर्स चाहिँ अरू कोर्सहरूभन्दा अलिक फरक मल्टिडिसिप्लिनरी भन्छ फरक डिसिप्लिनको फरक थ्योरी प्रिन्सिपल्सहरू कलेक्ट भएर एउटा कम्प्लिट कम्बो प्याकेज जस्तो छ त्यही भएर जुनसुकै क्षेत्रमा जान चाहनुहुन्छ जुनसुकै क्षेत्रमा पनि व्यवस्थापनको ज्ञान नलेज चाहिँ अपरिहार्य भएर अहिले मैले चाहिँ ब्याचलर सक्नुभएको जुनसुकै फिल्डमा विद्यार्थीहरूलाई चाहिँ मास्टर्स एमबिएस अरू हिसाबले पनि सबै हिसाबले पनि उहाँहरूको लागि उपयुक्त हुन्छ जोइन गर्नु सिम्याट को के अरे फर्म चाहिँ डिन अफिसले खोलिसकेको छ अब यसमा जोइन भएर अनि एमबिएस कोर्स पर्सु गर्न मैले अनुरोध गर्ने भएँ Students who are the regular students seeking for their learning development and growth, and the working professionals who are thinking of to maximize their growth potential at their jobs and industries, I really welcome you to Global College of Management. Global College obviously is the first choice for management institutions in Nepal because of the quality benchmarks and the frameworks. So visit the Global College of Management. We really believe in operating this MBS course with the dynamic framework. We have the interaction-based classroom. Our entire internal assessments are based on the student-centered and focused activity. We really have that strength on our academy. Our faculty members are the top-notch reputed academicians and established corporate professionals. We do have that arrangement for internship and career placement framework. So yeah, I really invite all the aspiring students and all the maybe the professionals to come and visit to our office and learn more how can we maximize your growth potential, learning, development and overall transformation at Global College of Management, Midbaneshwar, Kathmandu. Thank you.